मैले ठट्याई गरेको झुटो कुरा बोलेको दुर्त्याई गरेको बदनाम गरेको समाप्त पार्न खोजेको हो भने प्रमाण सहित यो मान्छेले फटिचर कुरा गर्यो फन्टुस कुरा गर्यो हामीलाई फसाउने कुरा गर्यो हामी देश विकास समितिको पक्षमा अगाडि बढिरहेको बेला यसले छिर्के हान्यो झुटो कुरा गर्यो इल्जाम लगायो प्रमाण देखाऊ भनेर कि त साइबर क्राइम जानु पर्यो मानहानिको मुद्दामा जानु पर्यो कान्तिपुर विरुद्ध जानुहुन्छ दुर्गा प्रसाद विरुद्ध वा जान सक्नुहुन्न होइन भने प्रेम बानिया रवि रामी छानेजी दुवैले संयुक्त रूपमा वा सिङ्गल सिङ्गल यो उजुरी आउनु पर्यो खण्डन भएर मात्रै पुग्दैन खण्डन त होला हामी जबसम्म साइबर क्राइम वा मानहानिको मुद्दा पर्दैन तबसम्म यो विश्वास गर्दैनौ एकदमै धन्यवाद नमस्ते अब दुर्गा प्रसाईले रवि लामिछानेलाई के आरोप लगाएछन् भने प्रेम बानिया मार्फत मैले एउटा अन्तर्वार्ताको लागि 6 लाख रुपियाँ बुझाएँ भनेर जुन भन्नुभएको छ अभिव्यक्ति यो हेर्नुभयो तपाईँले मजाले त्यो नयाँ सुखै पाइएन किनभने स्क्रोल गर्दै जाँदा 3 वटा मध्ये एउटा भिडियो त्यही देखिन्छ कि त सचिन परियार बाबुको देखिन्छ कि दुर्गा प्रसाईजीको त्यो उत्तेजक अभिव्यक्तिको विषयमा देखिन्छ योभन्दा अगाडि विनोद चौधरीको भाइ अरुण चौधरीसँग प्रचण्डको 97 करोड छ भनेर उहाँले भन्नुभयो उहाँका यस्ता कुराहरू कति पत्याउने कति नपत्याउने तैपनि यो कुरो हो कि होइन भनेर कसैलाई यदि भ्रम छ भने दुर्गा प्रसाईजीले बोलेको सही साँचो हो र यो भिडियो अडियो एकचोटि हेरौँ त्यसपछि फर्दर कुरा गरौँ यो एसटिभी खबर भन्नेमा यो भिडियो आएको रहेछ म तपाईँलाई यो सुनाउन चाहन्छु एउटा क्लिप्स त्यसपछि हामी फर्दर कुराकानी गर्छौँ हुन्छ ओके ल यो सुनौ यसलाई फुल भोलमै गरौँ एकछिन ओके यो एसटिपी खबर भन्नेमा छ सुन अब यसमा दुई टुक मेरो जवाफ के हुन्छ भने रविजी प्रेम बानियाजी तपाईँहरू आफूलाई 24 क्यारेटको स्वच्छ मान्छे ठान्नुहुन्छ अझ रविजीले दाबी गरेको कुरो त के हो म दुर्गा प्रसाईजी सोच्नु हो कि क्या तपाईँ अहिले पुण्य गौतमको सामु उभिरहनु भएको छ बसिरहनु भएको छ दुर्गा प्रसाईको सामु होइन भ्रम नहोस् म भन्दैछु त्यो रविजी जसले सित्तैमा एउटा लाङ पनि नखाएको दावी गर्नुहुन्छ त्यही रविजीको बारेमा आज यत्रो प्रश्न उठ्दा त्यो प्रश्न उठाएको पनि कैयौँ घन्टा भएछ ए मित्र रवि लामिछानेजीको आधिकारिक स्ट्याटस चेक गर्नुहोस् त यदि उहाँले खण्डन गर्नुभएको भने यहीँबाट कुरो सुरु गरौँ होइन भने मेरो कुरो कन्टिन्युस हुन्छ प्रेम बानियाजीको र दुर्गा रवि हेरिसक्नु हो अहिलेको मितिसम्म सायद यो इन्टरभ्यू पब्लिस भएको 24 घन्टा बितिसक्यो रविजी यस्तो संवेदनशील मान्छे हो जसले 2 मिनटमा कुनै पनि कुराको चिया पसलमा कोही विरोध गर्छ त्यसको जवाब दिइरहनु पर्ने यो चिया पसलको कुरो होइन लाखौँले हेरेको र करोडौँको बिचमा टिकटक मार्फत पेज मार्फत सार्वजनिक भएको भिडियो मेरो भनाइको मतलब के हो भने रविजी प्रेम बानियाजी यदि दुर्गा प्रसाईले फन्टुस कुरा गरेका हुन् भने वा यादको तर्क गरेका हुन् भने अझै पनि समय छ साइबर क्राइममा आफू वा आफ्नो कुनै प्रतिनिधि मार्फत अथवा कुनै वकिल मार्फत तुरन्तै दुर्गा प्रसाईले हामी विरुद्ध अफवाह फैलाए साइबर अपराध गरे हामीलाई हुँदै नभएको झुटो आरोप लगाए त्यस कारणले गर्दाखेरि या कारवाही गरी पाऊँ भनेर तपाईँहरूले निवेदन हाल्नु पर्यो पहिला त तपाईँले आफ्नो स्ट्याटस मार्फत खण्डन गर्नु पर्यो वा टेलिभिजन भिडियो मार्फत यसको खण्डन गर्नु पर्यो होइन भने मान्छेले के बुझिदिन्छन् भने मौनम सम्मति लक्षणम सहकारीका पनि कुरा छन् यताका पनि छन् उताका पनि छन् भनेर मान्छेले भन्छन् अब कति सङ्गीन आरोप छ भने प्रेम बानिया मार्फत प्रेम बानियाले के भने रे रविजी त पैसा बिना त केही पनि चल्नु चटपटाउनु भाव यही हो भाषा यही नभए पनि उहाँलाई हरेक प्रश्नको जवाब दिनको लागि पैसा चाहिन्छ 6 लाख रुपियाँ दिनुहोस् भनेपछि थपक्क पैसो बुझेर लाने चाहिँ प्रेम बानिया रे अनि रविजीका त्यो पैसा पुग्यो भनेर दुर्गा प्रसाईले दाबी गर्नुभएको छ यो यति सङ्गीन आरोप हो कि प्रेम बानियाको अहिले पोस्ट हेर्नुहोस् बिहान मैले हेर्दा कमेन्ट गरेको 90% चाहिँ यही प्रश्न छ तपाईँले त खानु हो अरे तपाईँले लानु हो अरे यसको खण्डन खोइ भन्दा प्रेम बानिया चुइक्क बोल्नु भएको छ अनि रविजीको स्ट्याटसको मुनि पनि अहिले यस्तै कमेन्ट खोज्न थालेका छन् रवि लामिछानेको नाम लिएर प्रेम बानियाले पनि पैसा लिएको हुनसक्छ सर रविले लियो भने तपाईँ होइन अब हो अब त्यसमा प्रेम बानियाले पनि खण्डन गर्नु पर्यो
किनभने आरोप प्रेम बानिया र भवि लामिछाने ज्यू दुवै पट्टी सोझिएको छ प्रेम बानिया फेरि भवि लामिछाने जी भन्दा कम आफुलाई जय जय स्वाभिमान म आदर्शको प्रतीक भनेर उहाँले भन्नुहुन्छ अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ यो ठोकुरो भएर भिडियो कल गरेर एउटा भिडियो जारी गर्न अहिलेसम्म उहाँले खण्डन गरिरहनु भएको छैन के हो त भनेर कुरा झन्झन रहस्यमय हुँदै गयो र अर्को कुरा मैले तपाईलाई भनिहालौ दुर्गा प्रसाई जी को सवाल भयो एकजना मान्छेले चाहिँ मलाई ब्याने के भन्नु भो नि यो दुर्गा प्रसाई महालोभी मान्छे हुन् उनले 5 लाख 6 लाख त के 5000 6000 पनि दिदैनन् सायद यो कुनै मारदारी कुनै धन्दाशील कुनै व्यापारीले दिएको कुरा सुन्नु भो र मैले दिएको भनेर कथा बनाउनु हो रियल स्टोरी चाहिँ होइन 50% फेक 50% सही हो है पैसा चाहिँ लागेको होला तर अन्तैबाट भन्ने खालका शंकाको सुई पनि घुमाए कतिले के भन्छन् बानियाले लगे होला भन्छन् कतिले के भन्छन् होइन त्यहाँ पुग्यो होला तर एउटा कुरा चाहिँ के भने बाकी कुरामा जानु परेन अब प्रचण्ड ज्यू 97 करोड वालामा जानु हुन्छ उन्न बेग्लै कुरा हो किनभने उहाँले यस्ता कुरालाई त्यति केयर गर्नुहुन्न तर रवि लामिछाने जी भनेको त सित्तैमै एउटा लान पनि नखाएको मान्छे पो हो त दाबी गरे अनुसार त्यस्तो लान पनि नखानेलाई एउटा प्रश्न बापत 6 लाख पे गरेको छु भन्ने बित्तिकै त्यसको बारेमा साइबर क्राइम जानु पर्दैन मेरो एउटा भनाइ यो र अर्को कुरा के हो भने अब दुर्गा प्रसाई जीका कुराहरू चाहिँ पत्याइ सक्नु हुँदैन किन हुँदैन भने रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जोसँग यी तिनै जनासँग उहाँले सपनामा पनि भेट्नु भएको छैन ए बकैदा मेरो राम्रो सम्बन्ध छ भन्नुहुन्छ हुन त यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूले पनि एकताका जापानिज दिवंगत प्रधानमन्त्री सिन्जो अबेसँग शान्ति प्रक्रिया विषयमा कुराकानी भएको थियो भन्नुभयो तर त्यो कुरा फेक हो किनभने उहाँले कहिले पनि भेट्नु भएको छैन सिन्जो अबे बरु उहाँले चाहिँ टेलिफोनमासम्म कुरा गरे आउन सक्छ अब यहाँनिर के छ भने दुर्गा प्रसाईजीले अस्ति अर्को एउटा अनौठो दाबी के गरिदिनु भने अक्सफोर्ड युनिभर्सिटीमा उहाँको विषयमा पढाइ हुन्छ अरे अरे बाबा यो भने कि सिएनएन बिबिसीमा उहाँको विषयमा आयो अरे दुनियाँलाई बेवकुफ बनाउने 5000 करोडको सम्पत्ति छ भन्नुहुन्छ 500-700 करोड ऋण तिर्नुहुन्न भन्नाले अब मेरो यो तातो बसमा आएर उहाँले दुबईको राजकुमारले मलाई 40-35-40 लाखको चस्मा दिए भन्नुहुन्छ मैले गुगल सर्च गरेर हेरेँ विश्वको सबभन्दा महँगो चस्मा ब्राड पिटले लगाएको रहेछन् त्यो चाहिँ 10 लाख 15 बिच मैले सुनेको नेपालमा भुवन केसी र त्यसपछि जयकिशन बस्नेतजीले लगाउनु भयो अरे एकचोटि जयकिशनजीले चाहिँ 3 लाख हो कि कतिको लगाउनु भयो जयकिशनजीले के आरोप लगाएछन् भने तपाईँ भुवन केसीज्यूलाई पनि त्यो भनेछन् कतिपय अखबारमा आएछ तपाईँको चस्मा एक्सरे टाइपको रहेछ युवतीहरू हेर्दा चाहिँ विचित्र देखिन्छ अरे तपाईँको चस्माबाट पनि भनेछन् यसको जवाब पछि उहाँसँग लिनु होला अब मलाई थाहा छैन सबै कुरो किनभने म अलि सौन्दर्य प्रेमी व्यक्ति हो जहाँसम्म अब रमाइलो ठट्टाको कुरा नगरौँ यो गम्भीर किसिमको इल्जाम हो आरोप हो यो चान्चुने कुरो होइन र रवि लामिछानेजी तपाईँले यसको विषयमा एक एक जवाब दिनु जरुरी छ दुधको दुध पानीको पानी छुट्याउनु जरुरी छ दुर्गा प्रसाईले ठट्याइ गरेको झुटो कुरा बोलेको दुर्त्याइ गरेको बदनाम गरेको समाप्त पार्न खोजेको हो भने तमाड सहित यो मान्छेले फटिचर कुरा गर्यो फन्टुस कुरा गर्यो हामीलाई फसाउने कुरा गर्यो हामी देश विकास समितिको पक्षमा अगाडि बढिरहेको बेला यसले छिर्के हाल्यो झुटो कुरा गर्यो इल्जाम लगायो प्रमाण देखाऊ भनेर कि त साइबर क्राइम जानु पर्यो मानहानीको मुद्दामा जानु पर्यो कान्तिपुर विरुद्ध जानुहुन्छ दुर्गा प्रसाद विरुद्ध उहाँ जान सक्नुहुन्न होइन भने प्रेम बानिया रवि लामिछानेजी दुवैले संयुक्त रूपमा वा सिङ्गल सिङ्गल यो उजुरी आउनु पर्यो खण्डन भएर मात्रै पुग्दैन खण्डन त होला हामी जबसम्म साइबर क्राइम वा मानहानीको मुद्दा पर्दैन तबसम्म यो विश्वास गर्दैनौ र अर्को कुरो दुर्गा प्रसाईले पनि यो कुराको पुष्टि गर्नु पर्यो प्रमाण दिनु पर्यो आरोप लगाएर मात्रै हुँदैन तपाईँले टेलिफोन अनि त्यसपछि तपाईँसँग पैसा मागेको प्रमाण तपाईँले दिएको प्रमाण मैले अघि नै भने एकजना व्यापारी टाइपको मान्छेले मलाई फोन गरेर यो अर्धसत्य कथा हो किनभने पैसा कतैबाट लगेको हुनसक्छ तर दुर्गा प्रसाई त महालोभी मान्छे हुन् उनले 5000 पनि दिँदैनन् उनले चाहिँ अर्काको कथालाई चोर र आफ्नो कथा बनाएर जयकिशनजीको धुन 5 को कहानी जस्तो बनाइदिया हो भनेर भन्दै थिएँ दुर्गा प्रसाईको अन्तर्वार्ता मलिएर रिसाएर बोलेको पनि हुनसक्छ नि त अब यस्तो आर्थर कानन डायलको शर्लक होम्सको जासुसी पात्र भन्दा नि खतरनाक कथा हो के भन्नुभयो तपाईँ प्रश्न दुर्गा प्रसाईलाई रवि लामिछानेले अन्तर्वार्ता नदिएको झोकमा यो भने पनि हुनसक्छ नि त किनकि अहिले त दुनियाँ आरोप लाउँछ रवि लामिछानेजीले दुर्गा प्रसाईजीको अन्तर्वार्ता लिने सन्दर्भै छैन अनि
Durga Prasad media kami ini, tes karun esoci wala. Dua itu bisa kiri dikit trusal sah. Durga Prasad ini kostum manci wale, Ravi Lami Sani ini kok ekdana samsat tuh jahil ekhai dulu. Kakak kuwak swasta bisa lakukan ini semua tuh. Ayo, tes karun Durga Prasad ini yo jokim pula fail kira kiri lagi kasan. Oh iya, kostum. Ayo, to Ravi Lami Sani ini kah cyber senar, re Durga Prasad ini, mau ya dek tih, arah garpu kurai sakit, fake video banar. Kie gari sake, siddhai sake wala, ye kisabe, sabi nanggo matre maje yerdai ti, yo mafia, yo yesto, tera tungko atrai mata, hanggo jolabo kera, sapol pargara ayo komansiso, ayo orangong ko sapati ko sari, ayo setting bara ayo, yesko tsanmin uru bo tsabo, dabe beri rami rami sari ka manse ba, ar bo bala, ire ko istiti so, awami, Nepal ko film hit garauna ma pani nayak banchu bhannu ustai ho bari yo sambhav hola belu baje sanga tulana gardinu bhayo rajnitik belu baje prashasta chha nepal ma yo understand ke belu baje chha kamjor manchhe ho belu baje ko understand garnu huncha tapaile waha pani kalakar ho durga prasad aba yaha tejendra pariyar ji le namaskar ma tejendra pariyar kalakar bhanera jay kishan ji ke samne bhani saknu ho अरे भेलु बाजेमा पनि त्यही फिल्म खेलाइ सके नि त दुर्गा प्रसाईले मजाकको विषय त बनाउनु भएन दुर्गा प्रसाई जीका कुरा हो 5 लाख जम्दा उतार्दै हुन्छ भोलि काठमाडौँमा 5 लाख अब यो के सुन्छु म अब कोण सभा हुनबाट जोगियो वहाको आम सभा भने म ठुलो मान्छु के सर तर याद गर्नु होला राजा भन्दा सरकार राजावादीहरुले वहा अहिले पनि एउटा कुरा म भन्छु वहा भित्री रूपमा प्रचण्ड जीसँग नेक्सस जोडिएको मान्छे हो Bonneva, bisas kerjaan, bahwa pasti kau interview kok kelas agak berbahas. Oh, wah, kau kayak keke sunyi mana ya? Sayu komando sampai, raja ini surat siap dia sampai. Tahu kok tahu, untuk ke Maria sampai wah ke komando dia wah. Yang mana tuh pertama sama isu ini udah sana mau dilakukan. Oh, mau banding su, mau ya, ya mana Donald Trump gak pertama sama kali, pasti nol sah. Modi lah ya mana jadu cawar pertama sama kali. Mau ya Kongres apa? Kebalan apa? Nepali Kongres apa pun dengan utamanya pertama sama kali. Oh iya, elan gak su, unsah tuh. Mudah ini, mau ini bandai. Ya pilih kok posisian itu, ek jalan saya nggak bisa. Karena punya ini paniman sih, ek jalan. Kya bandai ini sih, nirbaat sih. Surat saya kau nih banyak orang punis pilih. Tapi Durga Prasad, tapi Durga Prasad ini kok bahas kore, bahwa pasca bahas itu unsur sih patra kaya bahwa. Karena mau tuh surat saya kau nih banyak orang punis pilih. Kita mana Riri kok kurang kami ini, Aisyah memang ada, bu Aisyah kok divorce nih sih, tapi kya orang unsur, karena tapi itu gitu bahwa. Mereka esku jawab mati nggak sih kan? Ya kota anan gani kure chaina babi lami chhari di ba ek hisabe bhannu parda durga prasai ji ko jun katta anan bhayeko chha yesle ta jay kishan ji ko dialogue ma gitai birsai diyo bhane yesto romanchak katta anan vishwaram ji le arko git nikalni sochiranu bhayo hola aba elina ji chha feri waharko tyo team chha century ji chha feri ek khalko tug of war chhadai chha pratidipi adhikarko kura pani chha meghendra jasto gitkar ni feri part 2 nikalni ki nanikalni bhanera सोच्दै होला बरु मेघेन्द्र बाबा तपाईले फोन गर्दिनु होला त्यो विषयमा र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ म के देख्छु भने यो थामिनी नामै लिदैन एकातिर हल्का सम्पान ले समेत गजितको विषयमा रविनीको विषयमा यो देशको नागरिकले पनि रवि लामी छानेलाई सताउन लागिरहेका छन् यसरी बुझ्नु हामीले अब के रे प्रेम बानिया पनि रवि लामी छानेलाई सताउन खोजिरहेका छन् तपाई त अमेरिकी जासुसी संस्था CIA मा काम गरेर आउनु हो कि या बडो ट्यालेन्ट हुनुहुन्छ तपाईँ ब्रिलियन्ट हुनुहुन्छ अब रवि लामी छानेर प्रेम बानियाजीको साललाल जोडिएको छ भनेर दुर्गा प्रसाईजी भन्ने तपाईँ फेरि एक्स्ट्रा अर्डिनरी भएर थप प्रश्न गरिदिनुहुन्छ म बाटो सोझो बाटोको मैले उत्तर दिन सकिनँ माफ गर्नु होला अनि अब थप प्रश्न गरौँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो अहिले हक साम्पाङज्यूले जुन लाख रुपियाँको प्रश्न उठाउनु भयो हिजो मैले सुम्निमा पाएको पार्क निर्माणको निम्ति दिपक राज सर गएको थियौँ हामी गएको थियौँ उहाँको स्वस्थताको परिचय हो उहाँले ब्याङ्किङ प्रणाली मार्फत आओस् अथवा तपाईँ धरानै आएर दिनुहोस् भनेको हुनाले धरान जाँदा थपेर हामी दिँदैछौँ हामी जाँदैछौँ जय किशनजी पनि जानुहुन्छ होइन जय किशनजी हामी जाँदैछौँ हिजो अलिकति ढिलो हुनुभएको छ ट्राफिक जाम भयो उहाँको काली गाडी अलिकति ब्याकमा बसेछ नत्र उहाँ पुगिसक्ने र सबभन्दा महत्त्वपूर्ण कुरा के भने बालेन साजु र हर्का साम्पाङ जस्तो जनताको मेयरले आज प्रश्न उठाउनु भएको छ हर्का साम्पाङज्यूले त प्रश्न रूपले यो देशको नागरिकता आफ्नो स्वार्थको निम्ति
त्याग दिए यो देशमा ठुलठुला सपना नदेखे हुन्छ जननी जन्मभूमि स्वर्गका तपि गरिसे मदर ल्यान्ड गठते हेभन आमाबाट स्वर्ग भन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यो माटोलाई मुटुमा राखेर सजाएर हिँड्ने बहिनी पुत्रहरूले कुनै पनि भ्लादिमिर जेलेन्स्की वा देशमा स्वागत गर्न सक्दैनन् भन्ने कुरालाई हृदयंगम गर्न सक्नुपर्छ जहाँसम्म अब रवि लामिछाने जी वा दुर्गा प्रसाद जी को यो टग अफ वारको कुरा छ यसको छिनोफाडो त हुनै पर्छ हुनै पर्छ आग लागि भयो झगडाको भने दमकल पठाइदिने जिम्मेवारी केपी ओली जीले र प्रचण्ड जीले लिने हो त यो पनि प्रस्ताव हस तपाईं महत्त्वपूर्ण समयको लागि तपाईलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू